यो कसरी भन्न सकिन्छ? गिनिजले एप्रुभ गरेकै छैन, गिनिजमा सबमिट गरेकै छैन भनेपछि हाउ इट्स पोसिबल? यो मतलब यसबाट तथ्य के खुलिन्छ कि उसले जनतालाई मिडियालाई भ्रममा राखियो। यो कुरा तपाईँले पहिला गलत बोल्नु। किन गलत बोल्यो भने त्यति बेला कुनै रेकर्ड राखेकै छैन र रेकर्ड नराखेको भरमा उसले आत्तिएर त्यसरी प्रयास गर्यो, जनताले भ्रममा राख्यो कि मही मात्र नेपालमा हुँ भनेर, राइट? अब यो रेकर्ड मात्र मेरो नाममा हो, जुन सर्टिफिकेट पनि मेरै नाममा छ, मेरो हातमा देख्नु भएको छ पोस्टरहरूमा, राइट? र अस्ति प्रेस कन्फरेन्समा पनि मैले लाइभली ल्याएर गएको थिएँ फ्रेम, हर वक्त बोक्न त गाह्रै हुन्छ। एउटै मेरो सवाल के छ भने जब गिनिज वर्ल्ड रेकर्ड होल्डर मै हुँ र नाम त्यहाँ मात्र मेरो देख्नु भने अरू मेमोरी किङ कसरी भयो? अहिले पनि पर्खाइमा र 1.5 वर्ष पनि पर्खाइमा थियो, मतलब त्यो ब्लफ कुरो त्यतिबाट थाहा पाइन्छ। सर्टिफिकेट मेरो हातमा छ र गिनिजको साइटमा जाँदाखेरि नाम मात्र मेरो देखिन्छ, मतलब अब को मेमोरी किङ हो तपाईँले राम्ररी बुझिहाल्नु, मैले मुखले भन्ने कुरो होइन। जब उसले रेकर्डमा र प्रेस कन्फरेन्स राख्नुभयो र भन्नुभयो कि मैले भारतीय नागरिक नवल पजियारको रेकर्ड तोडेर मैले विश्व कीर्तिमान राखेँ। नवल पजियार पहिला त नेपाली हो, उयो भाइलाई राम्ररी थाहा थियो भनेपछि नवल पजियार यथार्थ हुँदा हुँदा नेपालीको पुत सपुत हुँदा हुँदै उसले मलाई भारतीय किन कहलायो? विजय साई फेक हुन् और रियल हुन्? यसमा सायद मैले भनिराख्नु पर्छ जस्तो मलाई लाग्दैन, बिकज यो कुरा तपाईँहरूले र जनताहरूले थाहा पाइ नै सक्नु भएको छ। र म यति बुझ्छु कि जो मान्छे पहिला कसैले यदि भन्छ कि म शिक्षित गर्न चाहन्छु, एजुकेट गर्न चाहन्छु, त त्यो व्यक्ति पहिला आफै कुन ब्याकग्राउन्ड र आफ्नो कस्तो छ पहिला म विचारको लागि प्रार्थना गरिदिउँ, भगवान्ले सद्बुद्धि दिउन्, रक्षा गरून्। विजय साईले पनि वर्ल्ड रेकर्डमा नाम राखेको छ? गिनिज बुकमा छैन उहाँको, छैन छैन छैन। मेरो भाइ तपाईँ भन्नुहुन्छ म राष्ट्रपति हो, अनि म के भने तपाईँलाई? तपाईँ भन्नुहोस् न त के भयो र? त्यति बेला उसले फ्रन्ट पेजमा विज्ञापन राखेको थियो, चाहे त्यो कान्तिपुर होस् या तपाईँको नागरिक या नयाँ पत्रिका, धेरैमा तपाईँको राखेको थियो के भनेर कि मैले 1 मिनटमा 83 वटा होइन शब्दहरू उल्टो सुल्टो मैले गरेँ, त्यो लाइभमा पनि भनिएको छ। एक्चुअली दुःखको कुरो त्यो अर्पण शर्मा भाइलाई सजेस्ट गर्न चाहन्छु, थाहा होला तपाईँलाई त्यो लङ्गेस्ट सिक्वेन्स अफ अब्जेक्ट मेमोराइज इन 1 मिनटमा त्यो शब्द उल्टो पुल्टो भन्ने त्यहाँ केही छँदै छैन। दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालमा स्वागत छ। दर्शकवृन्द, हामीसँग विशेष अतिथिको रूपमा डाक्टर नवल पजियार हुनुहुन्छ, जसले विश्व रेकर्डमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा 1 मिनटमा 54 वटा वस्तुको स्मरण गरी गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउनु भएको छ। 19 डिसेम्बर 2020 मा उहाँले त्यो नाम लेखाउन सफल हुनुभएको हो। प्रतिभाको कुरा गर्दा उहाँले मोटिभेसनल स्पिकरको रूपमा पनि ट्रेनिङ गराउँदै आउनु भएको छ। एउटा मेमोरी ट्रेनरको रूपमा पनि उहाँको अव्वलता कायमै छ। पछिल्लो समय उहाँ नेपाली नागरिक होइन भनेर विभिन्न मिडियामा समाचारहरू पनि प्रकाशित भइरहेका छन्। उहाँ चाहिँ नेपालकै जनकपुरमा जन्मिनु भएको हो भन्ने कुरा पुष्टि भइसकेको छ। यद्यपि ती कुराहरूका विषयमा पनि हामी खण्डन गर्नेछौँ र पछिल्लो समय चाहिँ मेमोरी किङको रूपमा धेरै व्यक्तिहरू चाहिँ मिडियामा आइरहेकाले वास्तविक मेमोरी किङ को हो भनेर मानिसहरू कन्फ्युज भइरहेका छन्। नवल पजियारको नाममा अरू व्यक्तिहरूले पनि म नै मेमोरी किङ हुँ भनेर दाबी गरेको भन्ने खालका गुनासाहरू पनि आइरहेका छन्। वास्तविक मेमोरी किङ कसलाई भनिन्छ, खासमा मेमोरी किङ हुन के गर्नुपर्छ भन्ने विषयमा उहाँसँग केही विशेष संवाद गर्दैछौँ। आउनुहोस् नवल पजियारलाई स्वागत गरौँ। नवलजी, स्वागत छ अनलाइन टिभी नेपालमा। थ्याङ्क यू भेरी मच लक्ष्मणजी, थ्याङ्क यू भेरी मच र सबैजनालाई मेरो नमस्कार। तपाईँलाई ढिलै भए पनि अनलाइन टिभी नेपाल परिवारको तर्फबाट धेरै धेरै बधाई छ, किनभने तपाईँले विश्व सामु नेपालमा पनि यस्ता मानिसहरू छन् जसले विश्वमा नेपालको नाम रोशन गर्छन् है भन्ने नाम लेखाउनु भयो। धेरै धेरै बधाई छ। थ्याङ्क यू भेरी मच लक्ष्मणजी, धन्यवाद।
सबैभन्दा सुरुमा अलि दुःख लाग्दो कुराबाट सुरु गरेँ। तपाईँ नेपाली होइन, तपाईँको जन्म जनकपुरमा भएको, नागरिकता पनि त्यहीँको लिनुभएको छ। यद्यपि तपाईँ चाहिँ भारतको हैदराबादमा जन्मिएको भन्ने समाचार छरपष्ट छ, कस्तो लाग्छ अनि वास्तविकता के हो त्यो भनिदिनुहोस्। पहिलो कुरो त यो दुःखकै कुरो हो र यसमा खास गरेर म भन्छु हाम्रो मिडिया साथीहरू पनि म गल्ती मान्दिनँ, किनभने यो कुराको भ्रम कोही व्यक्तिले फैलाएको हो र यो पनि मैले थाहा पाएँ तपाईँ केही दिन अगाडि। हाम्रो एकजना भाइ हुनुहुन्छ अर्पण शर्मा, ओके, जसले एउटा प्रेस कन्फरेन्समा भनिदिनु भएको छ कि मैले 1 मिनटमा 83वटा शब्द वस्तुहरूको क्रम गरेर गिनिजमा राखेँ र मैले भारतीय नागरिक नवल पजियारको रेकर्ड तोडेको छु। सायद उहाँले भनेर मिडियाहरूले पनि लेख्नु भएको छ, अदरवाइज मिडिया साथीहरूलाई के थाहा यसको डिटेलको बारेमा, होइन। र दुःखको कुरो त के छ भने अहिलेसम्म मैले बोलेको थिएन। हाम्रो अर्पण शर्मा भाइले यस्तो नभनिदिएको भए राम्रो, किन उसले सत्य तथ्य राम्ररी थाहा छ कि नवल पजियार भनेको तपाईँको नेपाली हो भनेर। र वर्षौँदेखि ट्रेनिङ फिल्डमा म देश विदेशमा ट्रेनिङ प्रोग्राम कन्डक्ट गर्दै आइरहेको छु, त्यो उसलाई पनि राम्ररी थाहा छ भाइलाई, होइन। र यो तपाईँको केही समयको अगाडि, यो लकडाउनभन्दा पहिलाको कुरो हो, यो तपाईँको तकरिबन 1.5 वर्ष नभनौँ, तर यो 2076 सालको माघ 25 गतेको तपाईँको पत्र पत्रिकामा त्यति बेला उसले फ्रन्ट पेजमा विज्ञापन राखेको थियो, चाहे त्यो कान्तिपुर होस् या तपाईँको नागरिक या नयाँ पत्रिका, धेरैमा तपाईँको राखिएको थियो। के भनेर कि मैले 1 मिनटमा 83वटा होइन शब्दहरू उल्टो सुल्टो मैले गरेँ, त्यो लाइभमा पनि भनिएको छ। एक्चुअली दुःखको कुरो त्यो अर्पण शर्मा भाइलाई सजेस्ट गर्न चाहन्छु, थाहा होला तपाईँलाई, त्यो लङ्गेस्ट सिक्वेन्स अफ अब्जेक्ट मेमोराइज इन 1 मिनटमा त्यो शब्द उल्टो पुल्टो भन्ने त्यहाँ केही छँदै छैन, राइट। सो यो कुरा तपाईँले पहिला गलत बोल्नु। किन गलत बोल्यो भने त्यति बेला कुनै रेकर्ड राखेकै छैन र रेकर्ड नराखेको भरमा उसले आत्तिएर त्यसरी फ्ल्यास गर्यो, जनतालाई भ्रममा राख्यो कि मही मात्र नेपालमा हुँ भनेर। र यो कुरा भयो कहिलेको 2076मा, इङ्ग्लिसमा भन्नुपर्दाखेरि यो 9 फेब्रुअरीको 2020मा, राइट। अब यो कुरा सुनेपछि र पछिल्लो चरणमा धेरै यो हावा कुराहरू आइरहेको थियो मेमोरी किङको बारेमा, त वर्षौँदेखि यो ट्रेनिङ फिल्डमा म भएको कारणले र अहिलेसम्म सिङ्गापुर, मलेसिया, थाइल्यान्ड, दुबई, युरोपियन कन्ट्री, नेपाल, इन्डियामा धेरै कन्ट्रीमा गरिसकेको छु र हाम्रो नेपालका जनताहरूले पनि थाहा छ मेरो नाम। त यो मेरो एउटा सोसियल र पर्सनल रिस्पोन्सिबिलिटी पनि थियो कि यो सत्य के असत्य त्यो कुरालाई चिरेर जनताको सामु, मिडियाको सामु ल्याउँ भनेर। र त्यही कुरालाई ध्यानमा राखेर लकडाउन जुन ग्यापिङ थियो नि, हामी घरमै बस्यौँ, बिकज यति व्यस्त भइन् त्यो प्रोग्राममा कि तपाईँको आफूलाई टाइम, त्यो डेडिकेसन, त्यो फोकस गर्ने टाइम पाउँदैन थियो, राइट। र यो लकडाउनको टाइममा प्र्याक्टिस गर्यो धेरै, ओके, र त्यस पश्चात मैले सफल भएँ 19 डिसेम्बर 2020मा यो रेकर्ड राख्नलाई, राइट। अब यो रेकर्ड मात्र मेरो नाममा हो, जुन सर्टिफिकेट पनि मेरै नाममा छ, मेरो हातमा देख्नु भएको छ पोस्टरहरूमा, राइट। र अस्ति प्रेस कन्फरेन्समा पनि मैले लाइभ लिएर ल्याएर गएको थिएँ, फ्रेम हर वक्त बोक्न त गाह्रै हुन्छ, र गिनिजको साइडमा पनि नाम मात्र मेरै छ। त एउटै मेरो सवाल के छ भने जब गिनिज वर्ल्ड रेकर्ड होल्डर मै हुँ र नाम त्यहाँ मात्र मेरो देख्नु भने अरू मेमोरी किङ कसरी भयो, पहिलो सवाल। दोस्रो चिज, अर्पण शर्मा भाइले स्पेसली यदि तपाईँले यो जुन 1.5 वर्ष अगाडि तपाईँले जुन भन्नुभयो कि 2076 साल माघ 25 गते कि म गिनिज बुकमा नाम लेखाएँ, वेटिङ फर द सर्टिफिकेट अन द वे, धेरै छिटो सर्टिफिकेट मेरो हातमा आउँछ, यो कसरी भन्न सकिन्छ? गिनिजले एप्रुभ गरेकै छैन, गिनिजमा सबमिट गरेकै छैन भनेपछि हाउ इट्स पोसिबल? यो मतलब यसबाट तथ्य के खुलिन्छ कि उसले जनतालाई, मिडियालाई भ्रममा राखियो र पैसाको बलमा फ्रन्ट पेजमा विज्ञापन दिएर आफू म यही हुँ भनेर उसले प्रुभ गर्न खोज्यो। ल यदि त्यो बेला त्यो राखिएको भने फेरि भर्खर यो असार 26 गते 2078 साल, यही सालमा तपाईँको झापामा गएर मैले सफलतापूर्वक 1 मिनट 83वटाका वस्तुहरू याद गरेर कीर्तिमान राखेँ या ऊ गरेँ भनेर यो फेरि कहाँबाट आयो? अब हामी मान्छेले बुझ्ने चाहिँ नवल पजियारले चाहिँ मेमोरी पावरको क्षेत्रमा वर्ल्ड रेकर्ड राखेको हो कि अर्पण शर्माले भनेर कसरी बुझ्ने? भेरी गुड। म अघि नै भरि सिम्पल भने अर्पण शर्मा भाइले जुन भन्छ नि 1 मिनट 83वटा, त तपाईँ उसको हातमा भन्नु सर्टिफिकेट छ त छैन। मानव उसले भन्ला म पर्खाइमा छु, त अहिले पनि पर्खाइमा र 1.5 वर्ष पनि पर्खाइमा थियो, मतलब त्यो ब्लफ कुरो त्यतिबाट थाहा पाइन्छ। सर्टिफिकेट मेरो हातमा छ र गिनिजको साइटमा जाँदाखेरि नाम मात्र मेरो देखिन्छ, मतलब अब को मेमोरी किङ हो तपाईँले राम्ररी बुझिहाल्नु, मैले मुखले भन्ने कुरो होइन। र तपाईँले एउटा कुरा सत्य के बताइदियो भने आज म यहाँ आफ्नो पब्लिसिटी भन्दा पनि जब उसले रेकर्डमा र प्रेस कन्फरेन्स राख्नुभयो र भन्नुभयो कि मैले भारतीय नागरिक नवल पजियारको रेकर्ड तोडेर मैले विश्व कीर्तिमान राखेँ। नवल पजियार पहिला त नेपाली हो, उयो भाइलाई राम्ररी थाहा थियो भनेपछि अर्पण शर्मा भाइले किन भनेको होला त्यो आइ एम रियली सरप्राइज्ड। र अर्को कुरो, जब गिनिजले त्यो कुरालाई आधारिकता दिएकै छैन, यो प्रुफ दिएकै छैन, एप्रुभ भएकै छैन, सर्टिफिकेट आएकै छैन, मतलब कसरी तोड्यो कि मेरो रेकर्ड? र अर्को दुःखको कुरो, ऊ आफ्नै पोस्टमा त्यहाँ लेखिएको पनि छ कि यो मेरो अफिसियल अहिले होइन, गिनिजले
भेरिफाई पनि गर्न सक्छ, सर्टिफिकेट पनि आउन सक्छ। जब यति पहिलादेखि नै माइन्डसेटमा थाहा छ भने उसले किन तपाईँको रेकर्डहरूको त्यस्तो गर्यो त? वाइ कि म मेमोरी किङ मैले यस्तो राखेँ, त्यो देखावा किन र मान्छेलाई भ्रममा किन? र नवल पजियार यथार्थ हुँदा नेपालीको पुत सपुत हुँदै उसले मलाई भारतीय किन कहलायो? जस्तो तपाईँले केही दिन अघि एउटा पत्रकार सम्मेलन पनि गर्नुभयो र त्यहाँ चाहिँ जस्तो आफू नेपाली हुनकै लागि अथवा आफ्नो नाममा भएको वर्ल्ड रेकर्ड मेरो नाममा छ है भनेर पत्रकार सम्मेलन गर्नु कतिको दुःख लाग्दो कुरा हो? पहिलो कुरो त यो भने त तपाईँलाई म मेरो काम र रिजल्टमा विश्वास गर्छु र अहिलेसम्म नेपाली जनताहरूको माया आशीर्वादले नै वास्तवमा अहिलेसम्म यहाँसम्म पुगेको छु र यो रेकर्ड कायम राख्न पनि उहाँहरूकै माया आशीर्वाद छ, राइट? र सायद यति रेकर्ड पाएपछि मैले धेरै पब्लिसिटीको तर्फ गएन, यो तपाईँलाई थाहा किन? म रिजल्टमा विश्वास गर्छु, राइट? र आज मलाई मिडियामा आउनु पनि पर्ने बाध्य किन भयो भने जब मेरो जन्मसिद्ध अधिकार, म नेपाली हुँ, मेरो नागरिकतामा जब आँच आयो, जब आघात आयो, तब मात्र मैले बाध्य भएर बोलेँ। नत्र यो भाइको बारेमा म लास्ट टाइम पनि बोल्न सक्छु, किन मलाई थाहा थियो यो भाइले भ्रममा राखिरहेछ जनतालाई, यो भाइले ब्लफ गरेको भनेर, तर मैले गरिनँ। किन? हाम्रो संस्कारमा सानोमा घरमा यति सिकाइएको छ कि सबको आफ्नो आफ्नो कर्म हुन्छ, जो जसले गर्छ उसले त्यस्तो पाउँछ। सो त्यसैले यो हाम्रो काम होइन, हामी आफ्नो काममा बिजी भइराख्ने। तपाईँ भन्नु सर एउटा सचेत नागरिक कारण भन्नुपर्ने थियो, ठिक छ, धेरै कुरा छ भन्नुपर्ने, तर त्यसको पछि हामी लाग्दैनौँ, हामी आफ्नो काममा व्यस्त। तर आज त्यो टाइममा छोडेको कारणले भाइले फेरि जुन नयाँ भ्रमहरू जुन छरिरहेको छन् जनतामाथि, मिडियाहरूमाथि, त्यसलाई चिरेर सत्य तथ्य आओस् भनेर आज मात्र म यो बोल्न पनि बाध्य भएँ। भनेको नवल पन्जियार नै एउटा अहिलेको लागि मेमोरी पावरमा वर्ल्ड रेकर्ड राख्ने मान्छे हो, नेपालमा त्यो बाहेक अहिले मान्छे अर्को मान्छे छैन। म सिम्पलमा भन्छु, हाम्रो नेपाली जनताहरूलाई तपाईँहरू पक्का कन्सियस हुनुहुन्छ र सायद यो 5 क्लास पढेको व्यक्तिले मेरो सानो कुरो बुझ्न सक्ला कि कसको साथमा को रेकर्ड होल्डर र को मेमोरी किङ यदि भन्ने चाहनुहुन्छ भने सिम्पलमा वर्तमानमा रेकर्ड कति छ? वर्तमानको रेकर्ड हो 1 मिनटमा 54 अब्जेक्ट्स मेमोराइज, ठिक, लङ्गेस्ट सिक्वेन्समा। त यो कसको नाममा छ? त यो नवल पजियारको नाममा छ। सर्टिफिकेट कसको हातमा छ? त यो नवल पजियारको हातमा छ, गिनिजको द्वारा दिइएको। र यदि कोही दाबी गर्छन् कि म मेमोरी किङ र मैले यति गरेको छन्, त गिनिजको साइटमा उसको नाम छ? छैन। उसको हातमा सर्टिफिकेट छ? छैन। त मात्र लाखौँ खर्च गरेर यो मिडियाबाजी गरेर प्रचार प्रसार गरेर उसले जुन भ्रम फैलाएर छ त्यो फेकको कुरा त्यतिकै बुझिन्छ। यसमा धेरै बोल्ने कुरै छैन, राइट? सो यति मात्र भन्न चाहन्छु। र अझै म के भन्न चाहन्छु भने जो पनि होस्, नट ओन्ली यो अर्पण शर्मा भाइ, जो पनि सक्नुहुन्छ भने राम्रो गरौँ, ओके? क्षमता छ, पावर छ भने धेरै रेकर्ड राखौँ, तर नभएको कुरालाई पैसाको बलमा या थाहा नभएको मिडिया साथीहरूलाई त्यो भ्रममा पारेर, जनतालाई भ्रममा पारेर त्यो गलत प्रचार नगरौँ। जस्तो तपाईँ मेमोरी किङ हुनुहुन्छ होइन, 54वटा चाहिँ वस्तुहरूको स्मरण गरेर विश्व वर्ल्ड रेकर्डमा पनि आफ्नो नाम राखिसक्नु भएको छ। पछिल्लो समय एकदमै चर्चामा रहेको विषय, जुन कुरा तपाईँलाई सोध्नै पर्छ, किनभने विजय साई जसले चाहिँ अमेरिकाबाट आएका मेमोरी किङको रूपमा 4 चोटि गइसकेका व्यक्तिलाई अन्तर्वार्ता दिँदा त्यो कुरा चाहिँ फेक हो भनेर सञ्चार माध्यममा आइरहेको छ। उनले चाहिँ के भनेका छन् भने 3 करोड नेपालीलाई म सिकाउँछु मेमोरी पावर, मेमोरी किङ बनाउँछु 3 करोड नेपालीलाई भनेका छन्। विजय साई फेक हुन् अर रियल हुन्? यसमा सायद मैले भनिराख्नु पर्छ जस्तो मलाई लाग्दैन, बिकज यो कुरा तपाईँहरूले र जनताहरूले थाहा पाइ नै सक्नु भएको छ। र म यति बुझ्छु कि जो मान्छे पहिला कसैलाई यदि भन्छ कि म शिक्षित गर्न चाहन्छु, एजुकेट गर्न चाहन्छु, त त्यो व्यक्ति पहिला आफै कुन ब्याकग्राउन्ड र आफ्नो कस्तो छ पहिला त्यो हामीले एउटा बुझ्नुपर्ने चिज हो, राइट? र जब जनताले बुझिसक्नु भएको त्यो कुरालाई मैले भनिराख्नु पर्दैन, यो तपाईँलाई थाहा भइसकेकै कुरो हो, राइट? तर यति मैले भन्नुला कि सुनेको भ्रममा मात्र नजानुहोस्, आफ्नो पनि कन्सियसनेस युज गर्नु होला। यो हाम्रो नेपाली जनताहरूसँग मिडियाहरू साथै हात जोडेर मेरो एउटा रिक्वेस्ट पनि छ कि प्लिज कन्सियसनेसलाई साथमा लिएर जानु। हुनसक्छ सायद कसैमा दैविक चमत्कार, कसैमा के भयो भने त्यो होला, तर हामी पनि ट्रेनिङ दिन्छौँ। म त ग्यारेन्टी यो के भन्छु भने एउटा साइन्स हो, एउटा आर्ट हो, एउटा यो टेक्निक हो। जुन टेक्निक व्यक्तिले इम्प्लिमेन्ट गर्यो भने अनि रिजल्ट पाउँछन्। आइन्स्टाइन बन्ने त्यो हुँदैनन्, तर इम्प्रुभमेन्ट पक्का आउँछ। भनेको डिभाइन पावर हुन्छ नि? नै डिभाइन पावर त हुन्छ, तर उसमा सक्छ त्यो म भन्न सक्दिनँ यो टपिकमा। यसमा मलाई के, बिकज पर्सनली म नजानेको भए, म नचिनेको भए, राइट? यसमा मैले धेरै बोल्नु पर्दैन। जस्तो पछिल्लो समय मेमोरी किङका विषयमा चाहिँ धेरै व्यक्तिहरू आउनुहुन्छ मिडियामा, खासमा गिनिज बुक अफ वर्ल्ड रेकर्ड राख्नको लागि चाहिँ बेसिकल्ली के कुराहरू आवश्यक पर्छ र तपाईँ चाहिँ त्यहाँ जाँदा के कुराहरूको अनुभव छ यहाँ? भेरी गुड। पहिलो कुरो त गिनिज बुकमा नाम राख्नको लागि सबभन्दा पहिला एउटा इन्ट्रेस्ट र एउटा प्यासन हुनु पर्यो,
ओके। त्यस पश्चात हाम्रो जुन ह्युमन माइन्ड छ नि त्यो माइन्डको क्यापेसिटी त अनलिमिटेड छ। ओके, र माइन्डमा तपाईँको एउटा माइन्डको पनि एउटा ल्याङ्ग्वेज हुन्छन्। ओके, जुन ल्याङ्ग्वेजलाई बुझ्ने एउटा टेक्निकहरू त्यहाँ दिएको छ। त्यो टेक्निक्स थाहा पाएर त्यो डेडिकेसनको साथ प्र्याक्टिस गर्यो भने इम्प्रुभमेन्ट हुन्छ। र यति कुरो कि व्यक्तिले चाह्यो भने जो पनि गर्न सक्छ, बिकज म सिम्पल परिवारबाट सिम्पल व्यक्ति मान्छे। ओके, र मलाई लाग्छ कि नवल पजियारले गर्न सक्छ, दुनियाँको हर कोहीले गर्न सक्छ। बस डेडिकेटको साथ लागिरहनु पर्यो र सच्चा मनको साथ, पवित्र भावको साथ, आफ्नो लगनशीलताको साथ लागि पर्यो। न कि कसैको खुट्टा तान्ने, न कि इनर्जीलाई गलत डाइरेक्सन दिने। जुन आज मलाई यो अर्पण शर्मा भाइको कारण मलाई यहाँ बोल्नु बाध्य भइरहेको छ। र भाइलाई पनि म सजेस्ट गर्छु, आजदेखि लाइफमा कहिले पनि यस्तो नगर्नु होला। अगेन म यति भन्छु कि तपाईँमा यदि क्षमता छ, खुबी छ, राम्रो रेकर्ड गर्नु, धेरै गर्नुहोस्। भगवान्ले तपाईँलाई आशीर्वाद पनि दियोस् र मेरो तर्फबाट पनि तपाईँलाई आशीर्वाद छ, माया छ। तर नभएको कुरालाई गलत भ्रम नफैलाउनुहोस्। र एउटा अरू भन्नुला, नेपाल देशमा यो हामी यति राम्रो काम गरिरहेको छौँ, यदि सक्नुहुन्छ भने सपोर्ट गरेर अझै नेपाली जनता देशहरूलाई राम्रो गरौँ। सक्नुहुन्न भने चुप लागेर बस्ने, तर गलत भ्रमको नफैलाउने। यहाँलाई भारतीय नागरिक भन्ने मान्छेहरूलाई चाहिँ के भन्नुहुन्छ? पहिलो कुरो कि म नेपाली हुँ, जुन तपाईँले नागरिकता पनि हेर्नुभयो, र म वंशज मेरो नागरिकता हो, म नेपाली हुँ र आई फिल प्राउड द्याट आइम ए नेपाली। ओके, र जसले मलाई भारत यति देखाउँदाहरू भन्दा पनि यदि बुझ्नुहोस् कि भारतीय छ भने त त्यही पनि यति के बुझ्नुहोस् भने कि नवल पजियारले तपाईँहरूलाई राम्रो गरिरहेछन्। आशीर्वाद दिनुहोस्, माया दिनुहोस्। र नेपाली त म नेपाली नै हुँ, यति कुरा भन्नु छ। यहाँले बोल्न नचाहेकै विषयमा म थोरै प्रवेश गर्न चाहेँ। विजय साईले त्यो मेमोरी पावर देखाएको अथवा त्यो भिडियो हेर्नुभएको छ कि छैन? हल्का कतै कतै हेरेको छु, तर नट इन डिटेल। जति हेर्नुभयो त्यो यहाँलाई विश्वास लाग्यो कि लागेन? यस्तो छ, मैले पहिला पनि भनेको छु कि जुन मैले देखेँ डडा टाइपको, त्यो अलिकता लाग्यो कि सायद हुनु पनि सक्छ, नहुनु पनि सक्छ। बिकज जो कुरा मलाई थाहा छैन मतलब हुँदैन, त्यो भन्न पनि मैले मिल्दैन। रामायण नै पुरै सम्झिन सक्छ एकदम? पनि हुनसक्छ, व्यक्तिले चाहिँ जे पनि हुनसक्छ। केही कुरा मेरो समाजको बाहिरको पनि कुरा हुन सक्छन्। ओके, तर अब ऊ आफ्नै मुखले तपाईँहरू भनिराख्नु भएको छ, जनताले थाहा पाइसक्नु भएको छ। सो त्यसैले म विचारको लागि प्रार्थना गरिदिउँ, भगवान्ले सद्बुद्धि दिउन्, रक्षा गरून्, धेरै यसमा नजाउँ। जस्तो अब मेमोरी पावरकै कुरा गरौँ, मेमोरी पावर बढाउनलाई चाहिँ मानिसहरूले बेसिकल्ली के गर्नुपर्छ? मानिसहरू दैनिक जीवनमा आइरहेका कुराहरू, साना कुराहरू हामी पनि भुलिरहेको हुन्छौँ। तपाईँले त्यत्रो 54वटा कुराहरू स्मरण गर्नुभयो, खास के कुरा चाहिँ अत्यावश्यक छ मेमोरी पावर बढाउन? मेमोरीको लागि सबभन्दा पहिला मेमोरी एउटा तपाईँको के छ भने हरेक व्यक्तिमा हुन्छ नि कुरा, याद राख्नुहोस्। तर त्यसलाई मेमोरीको भाषा नै के छ भने रिकलिङ द राइट इन्फर्मेसन विथ द राइट टाइम। मतलब सही समयमा सही कुरा याद आउने नि मेमोरी हो। यो कहिले ठानुस् कि तपाईँको मेमोरी छैन, सबको मेमोरी राम्रै हुन्छ। जस्तो माने एउटा विद्यार्थीले इक्जामको हलभित्र याद आउँदैन, तर इक्जाम बाहिर आएपछि याद हुन्छ, ए आन्सर त यो हुनु पर्थ्यो। मतलब मेमोरी छ तब त याद आयो नि, राइट? तर सही समयमा याद गर्नको लागि जुन प्याटर्न हुन्छ, सिस्टम टेक्निक सायद नथाहा पाएर उहाँलाई गाह्रो भयो। सो जस्तो कि तपाईँ मोबाइल किन्नुहुन्छ, कम्प्युटर किन्नुहुन्छ, एउटा के दिन्छ तपाईँलाई? म्यानुअल दिन्छ कि कसरी युज गर्ने, कसरी युज नगर्ने। तर दुःखको कुरो हो, जब हामी संसारमा जन्मेर आएको छौँ, हामीले कुनै म्यानुअल लिएर जन्मेका छैनौँ। सो जाने अनजाने ट्रायल इररमा हामी युज गरिरहेको हुन्छौँ। सो एउटा के म सजेस्ट गर्न चाहन्छु, त्यो टाइम मिल्यो भने हरेक व्यक्तिले, हरेक प्यारेन्ट्सले, हरेक स्टुडेन्टले यो माइन्डको जुन छ टेक्नोलोजी त्यो सिक्नै पर्यो, ताकि पढ्ने कसरी, पढ्नुभन्दा पहिला के गर्नुपर्छ, पढ्दाखेरि के गर्छ, एक्चुअली शब्दलाई कसरी याद गर्ने, प्याराग्राफ कसरी याद हुन्छ, फर्मुला, त्यो सिस्टम हो। त्यो बुझेपछि लाइफ लङ उसलाई काम लाग्छ, त्यति हो। सो मेमोरी पढाउनको लागि यो पहिला टेक्निक जानु धेरै इम्पोर्टेन्ट हो। अर्को कुरो के छ भने लाइफस्टाइल पनि सही हुनु पर्यो। सुत्ने टाइममा सुत्नुपर्छ, खाने टाइममा खानुपर्छ, अननेसेसरी इनर्जी माइन्डमा नराख्ने। र यति भएपछि माइन्ड जति हल्को हुन्छ त्यति क्रिएटिभिटी आउँछन्। मिन्स अरूको इगो, अरूको लाइक नेगेटिभिटी नराखौँ। र हामी प्रोग्राममा सिकाउँछ नेगेटिभ बोल्नु हुँदैन, तर आज मैले बोलेको पनि एउटा जनताले सत्यता थाहा पाउनको लागि हामी कसरी क्रिटिसाइज गर्न पनि आएको होइन, राइट? नत्र रेकर्ड राखेको मेरो यत्रो समय भयो, मैले कहिले मिडियामा मैले रेकर्ड राखेको छु, म हुँ यस्तो वाइ? तपाईँहरू भन्नुहुन्छ नि कि अकबरी सुनलाई कसी लगाउनु पर्दैन। आफ्नो काममा व्यस्त छौँ। मेरो प्रोफाइल हेर्नुहोस्, नेपालका विदेशका टप व्यक्तिहरू मेरो अडियन्सको रूपमा, मेरो स्टुडेन्टको रूपमा मसँग सिकेर जानुभएको छ। जसलाई म सानो छँदाखेरि सिनेमा हलमा पर्दामा हेर्थेँ, त्यो मान्छे पनि मसँग 1-to-1 सिकेर जानुभएको छ। त त्यो उहाँहरूको माया, ब्लेसिङ र भगवानको कृपा छ कि म उहाँले के सजेस्ट गर्न, सेयर गर्न सफल भएको छु। सो यति हो कि सिस्टम हो, हरेकले सिक्दाखेरि हरेकले गर्न सक्छ, यति कुरा हो। कहिलेकाहीँ दुःख लाग्छ कि लाग्दैन यसरी आफूले गरेको रियल कुरा चाहिँ अरूले तपाईँलाई फेक बनाउन लागिरहेका छन् भन्दा? मलाई त मेरो भन्दा पनि जुन व्यक्तिले भन्छ नि त्यसको माथि दया लाग्छ के। किनभने आज त्यो व्यक्तिले यदि यस्तो भ्रम फैलाइदिएको भए सायद आजमा मिडियामा बोल्ने पनि थिएन, र त्यो व्यक्तिहरूको भ्रम बाँची पनि रहन्थ्यो, र उनीहरू मजाले
दुनियाँलाई मिडियालाई भ्रममा अझै पारिरहेको हुन्थ्यो राइट। सो नगरिदिँदा भएको राम्रो हुन्थ्यो र दुःख सुख त के भन्ने, अब जे छ त्यो त छँदैछ राइट। र म नेपाली त नेपाली नै हुँ र बस यही हो कि गलत भ्रम नफैलाओस् र जुन पनि पेसामा व्यक्ति होस् कि हामी मानव छौँ, पहिला असल मानव बनौँ कि असल मानव बनौँ। जबसम्म हामी असल मानव बन्दैनौँ नि हामी कसैले राम्रो गर्न सक्दैनौँ कि। सो पवित्र भाव राखौँ, राम्रो मायाको साथ बसौँ, हुनुहुन्छ भने सपोर्ट गरिदियो कसैको मिसन पुरा गर्नको लागि, तर एक्लो गरिरहेको व्यक्तिलाई गलत भ्रम फैलाएर नामबाट बदनाम नहोस् ओके। र आफू पनि नभएको चिजलाई म यो हुँ त दिखावा पनि नगरोस्। यस, यो निषेधाज्ञाको समयमा चाहिँ बढी मान्छे डिप्रेस हुने अथवा त्यो खालको हुन्छ होइन। तपाईँले मोटिभेसनल स्पिकरको रूपमा पनि धेरै ट्रेनिङहरू गराउनु भएको छ। यो निषेधाज्ञाको समयमा अथवा भित्रै बस्दा चाहिँ मान्छे किन बढी डिप्रेस्ड हुन्छ? एउटा सिम्पल हुन्छ कि डिप्रेस्ड किन हुन्छ भने उहाँहरूले एउटा तरिका नजानेर हो। घरभित्र बस्दाखेरि उहाँले खुसी के मिल्नु पर्थ्यो भने कि एटलिस्ट मलाई टाइम मिलेको छ भगवानको द्वारा कि आफूले आफूसँग कुरा गर्न, आफ्नो कुनै स्किललाई डेभलप गर्न राइट। त्यो उहाँले सोचिदिएको भए सायद अझै राम्रो हुन्थ्यो। तर अब लाइफ के हुन्छ कस्तो हुन्छ त्यो ओभर थिङ्किङमा जानुभयो के। र उहाँहरूलाई सबैले एउटा कुरा के भन्न चाहन्छु भने लाइफको 3वटा मेरो वर्ड याद राख्नु होला। कुनै पनि चिज परिस्थिति जो तपाईँको कन्ट्रोलमा यदि छ र चेन्ज गर्न सक्नुहुन्छ त ट्राई टु चेन्ज, एकदम तयारीको साथ चेन्ज गर्न कोसिस गर्नुहोस्। तर यदि थाहा छ कि जुन चिजमा तपाईँको कन्ट्रोल छैन र चेन्ज गर्न सक्नुहुन्न त्यसलाई स्वीकार गर्नुहोस् ताकि तपाईँको माइन्डमा कम्फोर्टेबल हुन्छ। र अर्को कुरो कहीँ गाह्रो भइरहेको छ भने त्यहाँबाट अलिक मुभ गर्नुहोस्। सो यो कोरोना यो पेन्डेमिक हाम्रो कन्ट्रोलको बाहिरको कुरो हो। यसमा हामी के गर्न सक्छौँ मिन्स हामी घरमै बसेर यसलाई स्वीकार गर्न र यो टाइमलाई आफ्नो स्किल डेभलपको लागि आफ्नो फ्यामिलीसँग, आफ्नो बच्चासँग, आफ्नो स्पाउससँग, आफ्नो प्यारेन्ट्ससँग राम्रो बन्डिङ पनि बनाउन सकिन्थ्यो राइट। तर हामी सुन्नुभएको होला, देख्नुभएको वाइफ किचनमा बिजी, हस्बेन्ड मोबाइलमा बिजी, बच्चाहरू ट्याबमा बिजी, एकै रुममा हुँदा पनि कोही कसैको साथमा थिएन राइट। त यो पनि अलिकता सिस्टम बुझिदियो भने अझै सजिलो हुन्छ। र लाइफमा म के भन्छु, खुसी हुनको लागि केही चिज चाहिँदैन के, एउटा माइन्ड सेट हो ओके। परिस्थितिमा डिपेन्ड पर्नु हुँदैन, मनस्थिति भए पुग्छ। मान्छेको माइन्डलाई कुल राखिराख्न चाहिँ के कुरा आवश्यक पर्दो रहेछ? सिम्पल कुरो हो। यहाँ भाइहरूले जुन यो अहिले भ्रम फैलाउनु भएको छ त्यस्तो नगरेको भए सायद त्यो टाइममा आफ्नो माइन्डलाई राम्रो गरेको भए सायद अहिले अझै गिनिस वर्ल्ड रेकर्ड साँच्चैमा राखिसकेको हुन्थ्यो। तर उसले अर्काको भ्रम फैलाउनमा, गलत अफवाहमा जब जान्छन्, जनतालाई भ्रममा ठान्छ, इनर्जी त त्यहाँ लागेको हुन्छन् अनि माइन्ड कुल हुनै सक्दैनन्। यहाँले अर्पणजीले चाहिँ तपाईँलाई भारतीय नागरिक हो भन्ने खालको कुरा गर्नुभयो भन्नुभयो, त्यो प्रमाण छ यहाँसँग? नै, यो सिम्पल हो। जस्तो कि उहाँले पोस्ट जुन गर्नुभएको छ, उहाँको कन्फरेन्सबाट जुन कुरा आएको छ, त मिडिया साथीलाई के थाहा? उहाँले नि भनेको हुनुपर्छ नि राइट। र भिडियोमा पनि बोलेको जुन चिज छ अरूहरूले उहाँले पोस्ट गर्नुभएको छ, उहाँको व्यक्तिहरूले, त उहाँले थाहा छ कि नवल पजियार नेपाली त भनेछ है उहाँ भारतीय नेपाली हो अनि म बुझ्थेँ। या त उहाँले जुन पोस्ट गर्नुभएको छ त्यहाँ उसले पोस्ट नगरिकन भन्थ्यो कि यसलाई करेक्ट गर्नुहोस्, उहाँ भारतीय नेपाली हो अनि म मान्थेँ। र सर्टिफिकेटमा तपाईँको जहाँ लेखिएको हुन्छ कि नवल पजियार, तपाईँले एउटा म यहाँबाट जनताले एउटा कुरा के भनिदियो आइडिया एउटा भइहाल्छन्। कुनै पनि गिनिजको सर्टिफिकेट देख्दाखेरि नामको पछि ब्राकेटमा जुन कन्ट्रीको सिटिजन त्यो कन्ट्री लेखेको हुन्छ र त्यसपछि इन ठाउँ लेखेको हुन्छ। जस्तो मैले हैदराबादमा गर्दा इन हैदराबाद, भोलि अमेरिकामा भएपछि इन अमेरिका, भोलि तपाईँको यहाँ अब अर्को मेरो छिट्टै रेकर्डहरू भइरहेको छ काठमाडौँ, त इन काठमाडौँ आउँछन्। भनाइको अर्थ जो पनि व्यक्तिको नाम पछि जहाँ तपाईँको ब्राकेटमा दिनुहोस् त्यो कन्ट्री एक्चुअली। त भाइलाई थाहा थियो तर भाइले भ्रम छलाइदिनु भयो, त्यो जुन नगर्दा राम्रो हुन्थ्यो। जस्तो तपाईँले चाहिँ हैदराबादबाट त्यो रेकर्ड राख्नु भएका कारण चाहिँ जन्मै त्यही हो भन्ने खालको कुरा? नो नो नो, न त्यसको कारण। भाइलाई थाहा छ यो सायद हुनसक्छ इन्टेन्सनली नै गरेको हो, किनकि नेपालमा म मात्रै हो अरू कोही छैन भनेर। आर गेटिङ माई पोइन्ट? त्यो सम्म हुनसक्छ। र म एउटा कुरा के भन्छु, अघि भनिसकेँ, फेरि के भन्ने, अर्पण शर्मा भाइलाई एउटै सजेसन हो, राम्रो गर्नुहोस् मेरो भाइ। तपाईँ अरूको अफवाह या गलत प्रचारमा भन्दा पनि त्यो इनर्जी आफ्नो एफर्टमा लगाउनु, सायद भगवान्ले तपाईँले त्यसमा सद्बुद्धि दिउन् र अलिकति राम्रो रेकर्ड पनि आओस् ओके। र रेकर्ड राखेको 6 साल भइसकेको छ, यसमा रेकर्ड राख्न पाएको छैन। नवल पजियारको 6 महिना मात्र भएछ। अब हेर्नुहोस् अरू रेकर्ड पनि तपाईँले छिट्टै सुन्नुहुनेछ। मिन्स वाइ एम टेलिङ यु, आइ एम नट क्रिटिसाइजिङ, नट कम्पेयरिङ, बट एउटा कुरा सत्य तथ्य के हो भने म नेपाली हुँदा मलाई भारतीय बनाउनु उसको त्यो सबभन्दा ठुलो उसको भुल भयो। र रेकर्डै नराखेर म फलानु रेकर्ड गरेँ, म मेमोराइज गरेँ र प्रचार प्रसार गरिदिनु, त्यो उसको सबभन्दा ठुलो त्यो गल्ती भयो। विजय साहब पनि आफूलाई वर्ल्डको मेमोरी किङ भन्नुहुन्छ, उहाँलाई के भन्नु? म फेरि भन्छु, नट ओन्ली द्याट, नेपाली जनताले जो पनि भन्छ उसको पहिला हेर्नु न, सर्टिफिकेट हेर्नुहोस्, प्रुफ हेर्नुहोस्, उसको साइटमा नाम हेर्नुहोस्। अब गुगलको के छ भने तपाईँको अल्गोरिदम पनि चेन्ज गरिदिन्छन्, धेरै बुस्ट गरेर त्यो नाम आउँछन् एकर्डिङ टु फेसबुक, यो त्यो एकर्डिङ टु गिनिस बुक, खै त राइट।
सो त्यो हिसाबले गर्दाखेरि सायद जनतामा अलिक कन्सियसनेस आउँछन् र जनताले यदि कन्सियसनेस बढाउनु भयो भने सायद आउने दिनहरूमा यस्तो भ्रम सायद हुँदैन। जो सत्य छ सत्य सत्य जस्तो काम हुन्छन्, जो असत्य छ उसलाई आँट पनि आउँदैन कि अब म भ्रम फैलाउ भनेर। विजय साईले पनि वर्ल्ड रेकर्डमा नाम राखेका छैन, गिनिज बुकमा छैन उहाँको, छैन छैन छैन। मेरो भाइ तपाईँ भन्नुहुन्छ म राष्ट्रपति हो अनि म के भने तपाईँलाई? तपाईँ भन्नुहोस् न त के भयो र? तपाईँ सुपरस्टार हो नेपालको अनि म के भन्ने तपाईँलाई? यो तपाईँको आफ्नो पर्सनल फिलिङ्स हो, राइट? र तपाईँको कुराले अरूले मानिदियो त्यो उहाँको बेवकुफी हो फेरि, राइट? त त्यो कुरा हो कि। अब अन्तिम चरणमा छौँ, जाँदा जाँदै आम नेपालीहरूलाई मैले केही कुरा तपाईँलाई सोध्न छुटाएको अनि तपाईँलाई केही कुराहरू भन्न मन छ? सबभन्दा पहिला तपाईँलाई धन्यवाद कि मनको कुरा राख्नलाई तपाईँले मसँग मिठो कुरा गरिदिनु भयो। र अन्तमा यति भन्न चाहन्छु, सबै नेपाली दाजुभाइ जनताहरूलाई सबैलाई एउटै कुरो कि यो हामी पहिला मानव हौँ, मानव भएर बसौँ पहिला, असल मानव। र सकभर आफ्नो मनलाई दिमागलाई दुखी नबनाउनुहोस् र अरूलाई पनि दुःख दिने काम नगर्नुहोस्। आफ्नो मनलाई खुसी राख्नुहोस् र अरूलाई खुसी दिने कोसिस गर्नुहोस्। यति भाव चाहिँ हुनैपर्छ। र सक्नुहुन्छ कसैको राम्रो मिसनमा साथ दिइदिनुहोस्, गलत अपवाह नउठाइदिनुहोस् र सत्यको के छ सत्य के हो त्यो बुझेर मात्र केही काम गर्नु होला, केही मान्नु होला, केही जान्नु होला। र फेरि म भन्छु गिनिजको साइटमा मात्र नवल पजियारको नाम छ। कसरी चेक गर्ने? त सिम्पलमा नवल पजियार गिनिज वर्ल्ड रेकर्ड होल्डर गर्नुहोस्, त्यहाँ आइहाल्छन्। या त लङ्गेस्ट सिक्वेन्स अफ अब्जेक्ट मेमोराइज इन 1 मिनट गर्नुभयो त्यो पनि नाम त्यहाँ अटोमेटिक देखाइदिन्छन्। र अझै मेरो पेज छ, मेरो युट्युब छ नवल पजियार, त्यहाँ पनि हेर्नुहोस्, के लिङ्कहरू तपाईँले धेरै पाउनुहुनेछ। बस यति हो। यो रेकर्ड पनि राखेँ तपाईँहरूको माया र साथको लागि हो, तपाईँको मायाको साथको साथ हो। त्यसलाई तपाईँ सबैको प्रति आभार प्रकट गर्दछु। बिकज तपाईँहरूको माया बेगर, भगवानको कृपा, मातापिताको आशीर्वादको बेगर यो सफलै हुने थिएन। र यही सेकेन्ड यो लकडाउनमा फेरि मैले मेहनत गरेको छु र अझै प्र्याक्टिस गरिरहेको छु तपाईँको कि अर्को रेकर्ड म राखिरहेको छु। बाइनरी नम्बर, क्यालेन्डर, अरू डिफ्रेन्ट क्याटेगोरीहरूको छन् जो छिट्टै तपाईँले थाहा पाउनुहुनेछ। अर्को रेकर्ड र बाहिर भएको रेकर्ड फेरि म नेपालमै ल्याएर हामी सबै नेपालीको सान विश्वभर चिनाउने म मिसनमा छु। र जीवन भनेकै मेरो मेमोरी र मेमोरी मेरो जीवनको अभियानमा म लागिरहेको छु। तपाईँहरूको माया र आशीर्वाद भए मलाई पुग्छ। बस यति हो। सत्य तथ्य राम्ररी बुझेर राख्नु होला। बस यति भन्न चाहन्छु। गड ब्लेस अल र भगवान सबैको कल्याण गरून्। थ्याङ्क यू। समय दिनुभयो, कुराकानी गरिदिनु भयो। यहाँको जुन यात्रा छ, यहाँले जुन विश्वमा आफ्नो नेपालीको सहित आफ्नो नाम रोशन गर्नुभएको छ, अझै जुन यात्रामा हुनुहुन्छ यहाँको यात्रा सफल बनोस्, शुभकामना र समयको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच।